खुला सीमा रहेको छिमेकी राष्ट्र भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्टको संक्रमण बढे पनि त्यसबाट नेपालमा आत्तिनुपर्ने अवस्था नरहेको नेपाल सरकारले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले नेपालको सीमाभन्दा टाढा केरला राज्यमा देखिएको संक्रमणबाट डराउनु नपर्ने बताएका हुन्। उनले भारतमा देखिएको संक्रमण श्वास प्रश्वास सम्बन्धी रहेको र नेपालमा आत्तिनुपर्ने अवस्था नरहेको बताए। यसअघिको कोरोनाको महामारीका समयमा भारतबाट आउने नेपालीहरूका कारण नेपालमा अधिक रूपमा कोरोना फैलिएको थियो। यसै कारण सीमामा अनिवार्य स्वास्थ्य जाँच र क्वारेन्टिनको व्यवस्था मिलाइएको थियो। अहिले भारत र चीनमा श्वास प्रश्वास समस्या बढिरहेको छ। नयाँ भेरिएन्ट भए पनि नयाँ लक्षण यसमा छैन। श्वास प्रश्वास सम्बन्धी नै लक्षण अहिलेको नयाँ भेरिएन्टमा देखिएको छ। उनले भने हामीसँग भएका भौतिक पूर्वाधार र जनशक्ति तालिम प्राप्त भएकाले आत्तिनुपर्ने अवस्था छैन। कोरोनाका बेला तयार गरिएको सघन उपचार कक्ष आइसियू अक्सिजन लगायत भौतिक पूर्वाधार आवश्यक परेका बेला प्रयोग गर्न सकिने उनले बताए। उनका अनुसार सीमानाका र अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका हेल्थ डेस्क तयारी अवस्थामा राखिएको र श्वास प्रश्वास सम्बन्धी आएका बिरामीलाई विशेष निगरानी गर्न आग्रह गरिएको छ। लामो समयसम्म श्वास प्रश्वास समस्या देखिएका बिरामीलाई भने आनुवांशिक अध्ययन जिन सिक्वेन्सिङ गर्न निर्देशन दिएको पनि उनले बताए। सबैले कोरोना भाइरस विरुद्ध खोप लगाइसकेको हुनाले नयाँ भेरिएन्टको संक्रमण रोकथाम खोपले गर्ने उनले बताए। स्वास्थ्य मन्त्रालयले पछिल्लो नयाँ भेरिएन्टको जोखिम नेपालमा पनि बढेको तर नआत्तिन सबैमा आग्रह गरेको हो। भारतमा 9 दिनमै COVID-19 बिरामी दोब्बरले बढेका छन्। 7 महिनाको अन्तरालपछि भारतमा यसरी COVID-19 बिरामी 81 बढ्न थालेका हुन्। भारतको केरलामा भर्खरै भेटिएको नयाँ भेरिएन्टको नाम अनुसन्धानकर्ताहरूले पिरोला राखेका छन्। केरलामा भेटिएको यो भेरिएन्ट अहिले महाराष्ट्र र गोवामा पनि भेटिएको छ। कतिपय अनुसन्धानकर्ताहरूले चिसो बढेका कारणले पनि कोरोना संक्रमण बढेको बताएका छन्। भारतमा मात्र होइन अमेरिका र युरोपमा पनि ठण्डी यामसँगै कोरोना संक्रमण बढेको छ। अर्कोतिर मानिसहरूले लगाएका खोपको प्रभावकारिता कम भएको र मानिसहरूमा सतर्कता कम भएका कारण पनि कोरोना संक्रमण केही बढ्न थालेको बताइएको छ। नयाँ सब भेरिएन्ट JN.1 हो। डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन सेन्टर अमेरिकाका अनुसार यो सब भेरिएन्ट BA.2.86 वंशज हो। विश्व स्वास्थ्य संगठनका अनुसार नयाँ सब भेरिएन्टको संक्रमणबाट ज्वरो आउने, सिगान बग्ने, घाँटी दुख्ने, टाउको दुख्ने, पेट दुख्ने र पखाला लाग्ने जस्ता लक्षण देखिन्छन्। कोरोना भाइरसको स्वरूपमा निरन्तर परिवर्तन भइरहेको र फैलनका लागि सहज वातावरण बनाउँदै गएकाले नेपालमा पनि सतर्कता भने अप्नाउनु पर्ने जनस्वास्थ्यविदको सुझाव छ।